नमस्ते है सबैलाई, म भक्ति गिद्धेनजरवाली। तपाईँहरूले धेरै पर्खिनुभयो होला गिद्धेनजर कहिले आउँछ भनेर। म पनि निरन्तर आउन चाहन्थेँ, तर के गर्नु र, बेरोजगारहरूको जीवन सिस्टमेटिक नहुँदो रहेछ। यता सिलायो उता फाट्छ, उता सिलायो यता फाट्छ, झ्यार झुर च्यातिएको जीवन सम्हाल्दै ठिक्क। त्यसमा पनि आमा, स्वास्नी, बुहारी, भाउजू, दिदी, बहिनी, छेमा, फुपू, यी सबैको रोल निभाउँदा निभाउँदै समय चिप्लिसक्छ। महिलाहरूलाई साह्रै गाह्रो छ। यस्तैमा ठ्याक्क डेङ्गुले भेट्यो, निको त भएँ तर अहिले पनि शरीरमा भने तरान छैन। कालेबुङमा डेङ्गुको महामारी छ तर आत्तिहाल्नु नपर्ने रहेछ। सिम्टम्स देखा पर्यो भने डाक्टर देखाइहाल्नु पर्ने रहेछ। घरैमा बसेर आफ्नो उपचार गर्नु सबैभन्दा उपयुक्त हुने रहेछ। प्लेटलेट्स चाहिँ पटक्क गिर्न नदिनुहोस्। डाक्टरसित सम्पर्कमा रहेर बारम्बार चेक जाँच गरिरहनुहोस् है। आफैले आफ्नो ख्याल गरेन भने कसैले गर्दैन। जिटिए छँदैछ भनेर ढुक्क नपर्नुहोस्। अस्पतालमा भुइँमा बिरामीहरू छन्। एमओडीहरू अस्पतालको टोइलेट सफा गरेर पत्रकारहरूलाई फोटो र भिडियो खिचाउँदैछन्। त्यति गर्दैमा परैहरू बालेन भइजान्छन्, हर्क भइजान्छन्। न सार्वजनिक सतर्कताको लागि माइकिङ छ, न जमेको पानीमा औषधि छिड्काउ छ, न अस्पतालमा बेड व्यवस्थापन छ। स्वस्थ मान्छे अस्पताल गयो भने अस्पतालबाटै बिरामी भएर फर्कन सक्ने फोहोर छ अस्पताल। न नगरपालिका संवेदनशील छ, न जिटिए संवेदनशील छ, न जिल्ला प्रशासन संवेदनशील छ, न अस्पताल प्रशासन नै संवेदनशील छ। चार चारवटा प्रशासन हुँदाहुँदै पनि अस्पतालको अवस्था फोहोरको फोहोर छ। हुन त हामी जनता पनि साह्रै फोहोर छौँ, फिटिक्क आवाज उठाउँदैनौँ। जनतालाई सुविधा सेवा गर्छ भनेर हरेक चुनावमा भोट दिन्छौँ, जिताउँछौँ, सिगान तान्दै गरेकाहरूलाई सभासद पार्षद बनाउँछौँ, चिन्दै नचिनेकाहरूलाई सांसद बनाउँछौँ। जनतालाई मह पो दिन्छ कि भन्यो, मौरी नै खाइदिनेहरूलाई विधायक बनाउँछौँ र पनि छेद्दैनौँ। जसो जसो नेता उसो उसै जनता। जुन राजनीतिले दुःख दियो त्यही राजनीतिमा मच्ची मच्ची लाग्छौँ। डेङ्गु लागेर ओछ्यान परेको बेला म यसो सोच्दै थिएँ, डेङ्गु त कहाँ मलाई मात्र लागेको रहेछ, हाम्रो राजनीतिलाई नै डेङ्गु लागेको रहेछ। हामी त बिरामी राजनीतिले पार तार्छ भनेर बसेका रहेछौँ। राजनीतिलाई डेङ्गु लागेपछि राजनीति टोकिबस्ने नेता मच्छरले जनतालाई टोकेको टोकेकै छ। राजनीति पनि डेङ्गुले ग्रस्त, नेता पनि डेङ्गुले ग्रस्त, जनता पनि डेङ्गुले ग्रस्त। जिटिएमा निर्वाचित सदस्यहरू त गए तर पारा त उही विमल गुरुङ खाले नै छ। जिटिए सभा गर्लान्, त्यहाँ 45 समष्टिका सभासदहरूले आफ्नै समष्टिका समस्याहरू राख्लान् र हरेक समस्याको समाधान गर्न जिटिए सभाले विकासका एजेन्डा तयार पार्लान् भनेको जिटिए सबै पो जिटिए सभा नै गरे पो। पत्रकारहरूले पनि निर्वाचित प्रतिनिधिहरूले जिटिए सभामा विकासको मोडल तयार पारेको खै भनेर नसोधेर जिटिए सभाले कहिले गोर्खाल्यान्डको प्रस्ताव पारित गर्छ पो भन्छ। न जिटिए सभाले प्रस्ताव पारित गर्दा गोर्खाल्यान्ड होस्, सबका सब जिटिए सभाले गोर्खाल्यान्डको प्रस्ताव पारित नगरेको गुनासो पो गरिबस्छन्। जनता साह्रै लठुवा। हामी जिटिए सभाले पारित गर्ने गोर्खाल्यान्डको प्रस्तावमा भुलिरहेका छौँ, उता जिटिएमा आएको 100 करोड रुपियाँ सकिसक्यो भन्दैछ। जिटिएलाई आएको 100 करोडको विकासमा खर्च गर्न खै जिटिए सभा बसेको, खै त विकासको मोडल बनाएको। जिटिए सभालाई क्षमतामा ल्याउन बाइलज नबनाई, रेजुलेसन्स नबनाई, रेगुलेसन्स नबनाई, रुल्स नबनाई कसरी आएको 100 करोड खर्च हुँदैछ, खै विपक्षले सोधेको। अझै एडवर्डहरूको विपक्ष पनि साह्रै लुते रहेछ।
जीटीए सभा गरौँ भनेर प्रेसर त गर्न सक्छ नि है, रुल्स बाइलज रेगुलेसन्स रेजुलेसन्स बनाऊ भन्न सक्छ नि है, गरे पो कि एडवर्डहरू पनि मिल्यो अनि थापाहरूसित कुनै है ठेगान छैन नि। नत्र त सोच्नुहोस् त, जिटिए सभा नै नगरी समस्यालाई समाधानको प्राथमिकतामा राख्न विकास एजेन्डा नै नबनाई ड्याङ्की ड्याङ कसरी शिलान्यासहरू भइरहेको छ। साहित्यिक कार्यक्रममा अनित थापा नै मुख्य अतिथि, स्पोर्ट्समा पनि अनित थापा नै मुख्य अतिथि, बाटो स्कुल पुल उद्घाटनमा पनि अनित थापा नै मुख्य अतिथि। 43 सभासदहरू त परमधाम गइसके कि क्या हो। ठिक छ, आफ्नो देशको आफै राजा होला, विमल पारा नछोड्ने रहेछन्। नारामा नयाँ विचार, कर्ममा पुरानै व्यवहार। सुन्छु प्राइमेरी एजुकेसनलाई सिस्टममा ल्याउँछु भनेर भाषण गरेको गरेकै छन् अनित थापा। अरे बाबा, प्राइमेरी स्कुलमा 8 टिचर र 2 स्टुडेन्ट छन्, कसरी ल्याउने सिस्टममा? हर्कबहादुर छेत्री, विजय कुमार राई शिक्षा बोर्डको अध्यक्षहरूले सर्वे गरेका होलान् नि, खै जिटिएले उनीहरूसित आधिकारिक बैठक गरेर त्यो सर्वेबारे छलफल गरेको। लौ, स्थापना दिवसमा मुख्य अतिथि पो बोलाउँछ। हर्कबहादुर छेत्री पनि त्यसैमा मख, बरु स्कुल सञ्चालन समितिको चुनाव पो रोक्छ। खै हर्कबहादुर छेत्रीले स्कुल बोर्डको मेम्बर चुनावमा पारदर्शिता देखाएको। अनि थापाहरूको यो कस्तो सिस्टम हो, मैले त केही बुझिनँ, तपाईँहरूले बुझ्नुभयो कि? डेङ्गु लागेको राजनीति यस्तै होला, जहिले सुकै सिकिस् त। अहिले फेरि नेताहरूलाई सेमिनारको भूत चढेको रहेछ यता। के बारे सेमिनार भन्दा गोर्खाल्यान्डबारे। अरे ओहो, सेमिनार त हामीले कसरी जनतालाई लट्याएर गोर्खाल्यान्डको नाममा भात खायौँ भन्ने टपिकमा पो हुनुपर्ने होइन र? क्रामाक्पामा होइन्जेल गोर्खाल्यान्डको मुद्दालाई पिपिएस बनायो, चुनावमा पार्टीले टिकट नदिने बित्तिकै एक्टिभिस्ट बनिगए किशोर प्रधान। आफैले खनेको खाडलमा पसेर मुद्दा पार लाउँछु भन्दै सेमिनारे समय कटनी गर्नेहरू नै आजका सबभन्दा खाँटी इमान्दार मुद्दा प्रेमी रे। कस्तो अचम्म! जो ममता ब्यानर्जीको रणनीतिकार प्रशान्त किशोरको हतियार बनेर पहाड छिरे, उही मुद्दाको लागि छिरिन्जेल कराइरहेछन् गोई। ममतासित मिलेर आएको भन्थे, अहिलेसम्म ममता ब्यानर्जीले अनुहार समेत हेरेको छैन विमल गुरुङको। 3 दिल्लीमा बुढो गोरु जस्तो मुद्दा ओगट्यो, अन्तमा गोली ठोक्नेसितै मिलेर आउने विमल गुरुङ गोर्खाल्यान्ड कि गोर्खाल्यान्ड भन्दैछन्। कस्तो अचम्म! लठुवालाई पनि थाहा भइसक्यो 2024 व्यापारको लागि चलखेल हो भनेर। पहिले पो जनता डल्लै तिनीसितै थिए र डल्लै जनताको दाम पाउँथे, अब त घाटाको व्यापार होला है। होसियार बसे उत्तम। बिचरा विमल गुरुङ भाषणमा बारम्बार आन्दोलन गरिरहेछन्, सङ्गठन रितिसक्यो। पहिले उफ्री चिच्याउँदै भाषण गर्दा आँगै जिरिङ्ग हुन्थ्यो, अहिले त भुँडी पल्टिन्जेल हाँस पो उठ्छ। बाघहरू बिरालो भएपछि यस्तो हुँदो रहेछ। डेङ्गु लागेको राजनीति गरेर मुद्दा के स्वस्थ बन्थ्यो र है? अब त राजनीति के हो भनेर कसैले सोध्यो भने सबैले भन्न थालेका छन्, इन्टरटेनमेन्ट अनि इन्टरटेनमेन्ट। डेङ्गु लागेपछि लुर हराउँदो रहेछ, यस्तै लुर हराएको राजनीति गरिरहेछन् हाम्रा डेङ्गुग्रस्त नेताहरू। महेन्द्र पिलामा हेर्नुहोस्, गोर्खाल्यान्ड कि गोर्खाल्यान्ड भनेर दार्जिलिङमा धताइरहेछन्। तिनी आफै भन्छन् गोर्खाल्यान्ड राष्ट्रिय मुद्दा हो। त्यसो हो भने मुद्दा राष्ट्रिय बोकेर किन दार्जिलिङमा मात्र पटर पटर गरिरहेका छन्? दार्जिलिङभरि हुने प्रेस कन्फरेन्स, बबिता मादेनसित हुने घरिघरिको अन्तर्वार्तामा उनको अनुहार देख्ने बित्तिकै र बयान सुन्ने बित्तिकै यिनी त 2024 उम्मेदवार हुन् जस्तो लाग्दैन तपाईँलाई? किशोर प्रधानहरू अराजनैतिक सङ्गठन भन्दैछन्,
महेन्द्र पी लामाहरू राजनैतिक दल होइन राजनैतिक संस्थान भन्दैछन्। विमल गुरुङहरू सेमिनारमा राष्ट्रिय कमिटी भन्दैछन्। शारदा राई सुब्बाहरू गोर्खा एकता मञ्च भन्दैछन्। प्रभाकर देवानहरू सामूहिक नेतृत्व भन्दैछन्। तर जतिले जे भन्दैछन् छुट्टा छुट्टै एक्ला एक्लै भन्दैछन्। मलाई अचम्म लाग्छ, जति जति 2024 आउँदैछ उति उति किन हाम्रा नेताहरूले गोर्खाल्यान्डलाई यति साह्रो माया गरिरहेका छन्? तपाईँहरूलाई चाहिँ अचम्म लाग्दैन? हेर्नुहोस् न, हाम्रा बिपी बजगाई, मन घिसिङ, निरज जिम्बा, आरबी राईहरू गोर्खाका थिए, हेर्दा हेर्दै भाजपाका भइगए। यता कोलकातामा हाम्राहरूलाई जेल भरो कार्यक्रममा भुल्याइदियो, उता क्याबिनेटले स्वित्त 5 राज्यको 15 जातलाई जनजाति बनाइदियो। भाजपामा भएका हाम्रा गोर्खा नेताहरू कोलकाता अभियान सफल भयो भन्दैछन्। हन त्यो सफलताबाट गोर्खालाई चाहिँ के लाभ नि? सिबिआई र इडीलाई आफ्नो हिसाबले काम गर्न दिनु नि, खोज्दै जाँदा भेट्दै जाला, पहाडै पनि आउला नि भ्रष्टाचार भेट्यो भने त। प्रोपोगन्डा गर्यो गर्यो, भरे सिबिआई र इडी पहाड आएन भने कानुनी काममा पार्टीबाजी किन गरिराख्ने? बरु पार्टीबाजी त पिपिएस र 11 जात गोष्ठीलाई लिएर गर्नु नि। आखिर क्याबिनेटले छिराउने रहेछ त जनजातिको मुद्दा। खै त क्याबिनेट घेर्ने हाम्रा भाजपियन गोर्खाहरूको हुँदा सबका सब कठपुतली। अर्को दसैँ आइसक्यो, दोस्रो त्रिपक्षीय बैठक खै त? जनतालाई पनि डेङ्गु लागेको छ कसैले सोधे पो, न विपक्षले काम गर्छ न पक्षले काम गर्छ। अहिले पनि सेमिनार गोर्खाल्यान्डको भन्छ, गाली जिटिएलाई गर्छ। बाबारे, बङ्गाल बाहिरको व्यवस्था ल्याउने बित्तिकै जिटिए सिटिए कता पुग्छ पुग्छ नि? यति नाते कुरा त बच्चा बच्चाले बुझिसक्यो। दागो पापमा पनि भ्रष्टाचार थियो र त विमल गुरुङहरूले दागो पापकालको सबै कागजपत्र अफिस अफिसबाट जफ्त गरेको। खै त्यो कागजपत्र? दागो पापको भ्रष्टाचार विमल गुरुङहरूले त्यही कागजपत्र देखाएर पर्दाफास गर्न सक्थेनन् त? विमल गुरुङ कालको जिटिएमा पनि भ्रष्टाचार थियो, खै पर्दाफास भएको? विनय र अनित कालको जिटिएमा पनि भ्रष्टाचार छ, खै भ्रष्टाचार विरोधी आन्दोलन? मुखले मात्र ट्याउँ ट्याउँ, फेसबुकमा स्ट्याटस मात्र ख्यास ख्यास लेखेर भ्रष्टाचार पर्दाफास हुन्छ भनेर सोच्नु र सेमिनार गरेर गोर्खाल्यान्ड हुन्छ भनेर सोच्नु एउटै हो, होइन त? सब भ्रष्टाचारीले सजाय पाउनुपर्छ पालै पिलो, तर यसको लागि त दूरगामी प्रभाव पार्ने भ्रष्टाचार विरोधी सङ्गठन हुनु पर्यो नि, होइन? अलग्गै सङ्गठन हुनु पर्यो नि। एउटा पार्टीले अर्को पार्टीलाई आरोप लगाउनु ठुलो कुरा होइन, तर पार्टीलाई जति नै भ्रष्टाचारको आरोप लागे पनि त्यो राजनीति हुन्छ। त्यो राजनीतिमा आफ्नो पार्टीको क्याडरलाई मात्र इन्ट्रेस्ट हुन्छ, जनतालाई हुँदैन। यति कुरा पनि नबुझ्नेले के राजनीति गर्नु र है? न जिटिएले सभा गर्छ र विकासको प्लानिङ गर्छ, आएको 100 करोड विकास बजेटिङ नगरी खर्च गरेको छ, न रुल्स बाइलज रेजुलेसन्स बनाउँछ। कसरी बनिन्छ सिस्टम? न विपक्षले आवाज उठाउँछ, न गोर्खाल्यान्डको लागि राष्ट्रिय आन्दोलनको घोषणा गर्छ, न सेमिनारमा आन्दोलन असफलताका कारणहरू खुट्याउँछ र नयाँ रणनीति बनाउँछ, न त दोस्रो त्रिपक्षीय वार्ता गर्छ, न त गठबन्धन बोल्छ। क्याबिनेटले 5 राज्यको 15 जातलाई जनजातिको मर्यादा दिँदा खै त हाम्रोतिर आन्दोलन? किन सब चुपचाप? किनभने सबलाई डेङ्गु लागेको छ, राजनीतिकारहरूको प्लेटलेट्स फेदैमा पुग्ने गरी घटेको छ, सबका सब ग्रस्त छन्। अनि मर्दैन त मुद्दा? मर्दैन त विकास? डेङ्गुको औषधि छैन, यसको एउटै औषधि छ सचेतना। को छन् त सचेत?
तपाईं आफ्नो छाती छाम्नुस् हुनुहुन्छ त तपाईं सचेत उत्तर पाउनु भयो भने कमेन्ट गर्नु होला आफूलाई सचेत पाउनु भयो भने यो भिडियोलाई सबैतिर शेयर गर्नु होला है माया पाइराखौं अर्को गिद्धे नजरमा भेट्ने छु धन्यवाद